महानगरको प्रहरी त्यो राजु पाण्डे त किमुल भन्दा खतरा छ अहिले। त्यो मान्छे त यति खतरा कि अब त्यो अहिलेको पुलिसको आइजीपी त केही पनि, उस पुलिसको आइजीलाई पनि त्यहाँ ऊ भयो नि दल थोकौँ म थुन्यौँ भनेर भन्ने खालको मान्छे छ। काठमाडौँ खाली गरे र काठमाडौँ अब धेरै दिन लाग्दैन खाली हुँदैछ, किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरू नै राख्नुहोस्, कोही पनि आउँदैन। 2 लाख मान्छेले फुटपाथमा बसेर जो गरेका थिए, व्यापार चलाएका थिए, त्यसमा लगाएको लगानी त सबै डुब्यो, सहकारीको, लघु वित्तको, ब्याङ्कको पनि डुब्यो होला। र अर्को कुरो, सोरुममा बिक्री नभएको कपडा त्यहाँ ल्याएर बेच्थे फुटपाथमा, त्यसरी पेट गुजारा गरेका थिए। आज त्यो सबै बन्द भएर काठमाडौँका सोरुम पनि बन्द हुँदैछ। मैले भने के भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै लखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि सिटी। अब यहाँ बोल्नु हुँदैन, फेरि बोलिसक्दाखेरि खेदिहाल्छ, अर्को माफिया कहाँबाट आएछ हाम्रो मान्छेलाई गाली गर्ने। मैले गाली गरेको होइन, यो सिस्टमै भएन, यो पद्धति नै भएन। अब असनमा अहिले सिन्दुर पनि पाउँदैन अरे, पोते पनि पाउँदैन अरे, ओखर पनि पाउँदैन अरे। अब अहिले ठ्याक्कै त्यो ओम अरियाल भनेको काठमाडौँ महानगरको कानुनी सल्लाहकार, अहिले उसको निर्देशनमा के भइरहेछ भने गरिब जति सबै लखेट्ने र बाहिरै पठाउने। र आज सहकारी कहाँबाट किन डुब्यो भन्दाखेरि काठमाडौँका 2 लाख व्यापारीले कमसेकम 1,50,000 फुटपाथमा बस्ने व्यापारीले लिएका थिए। फुटपाथबाट जम्मै लाता ल्याएर खेदेपछि आज फुटपाथमा मकै बेचेर पनि खाने, बेचेर पेट पाल्छु भन्ने मान्छे छैनन्, फर्सीको मुन्टो बेचेर पेट पाल्छु भन्ने मान्छेहरू कसैले पनि ठाउँ पाएन। यता तल पिचमा बाटामा टेक्यो ट्राफिक प्रहरीले 33% हेर, फेरि हेर्नु हेर्नु न, एउटा मोटरसाइकल समायो भने 1500 जरिमाना, गाडी समायो भने 5000 जरिमाना, त्यसको 33% पुलिसलाई दिने अरे भनेपछि अनि ट्राफिक भोलिन्टियर पनि बन्नुपर्ने। यता किन जान्छ मान्छे न्युरो लफडा गर्नलाई, प्लेन्टी तिर्नलाई जान्छ, किन जान्छ? बरु भक्तपुरतिर जान्छ नि मान्छे, जाँदैन यिनीहरूले। हेर्नु त तल बाटामा टेक्यो, पुलिसले टेक्न दिँदैन। यता पेटीमा टेक्यो महानगरको प्रहरी, त्यो राजु पाण्डे त किमुल भन्दा खतरा छ अहिले। त्यो मान्छे त यति खतरा कि अब त्यो अहिलेको पुलिसको आइजीपी त केही पनि, उस पुलिसको आइजीलाई पनि त्यहाँ ऊ भयो नि दल थोकौँ म थुन्यौँ भनेर भन्ने खालको मान्छे छ है। होइन गुन्डा हो कि हो मलाई थाहा छैन। अब उसलाई जुन हिसाब किताबले उनीहरूले आज यो गरे, काठमाडौँ खाली गरे र काठमाडौँ अब धेरै दिन लाग्दैन खाली हुँदैछ, किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरू नै राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउनेवाला छैन। किनभने गरिबले बाबा व्यापार चल्ने भनेको त बजारमा हो नि त भाइ, तपाईँहरू पनि गाउँमै युट्युब लिएर घुम्नुहुन्थ्यो होला नि, बजारमै केही समाचार हुन्छ र बजारमा आउनुभएको, आउने बजारमै हो नि त, चराचुरुङ्गी पनि बजारमै हो, काग पनि बजारमै हो, बाँदर त्यसो भए जङ्गलमा बस्थ्यो होला नि त, पशुपतिमा त्यत्रो बाँदर छन्, त्यही यसो प्रसाद खानु सबै आशाले त आउँछ। 2 लाख मान्छेले फुटपाथमा, 2 लाख मान्छेले फुटपाथमा बसेर जो गरेका थिए, व्यापार चलाएका थिए, त्यसमा लगाएको लगानी त सबै डुब्यो, सहकारीको, लघु वित्तको, ब्याङ्कको पनि डुब्यो होला। र अर्को कुरो, सोरुममा बिक्री नभएको कपडा त्यहाँ ल्याएर बेच्थे फुटपाथमा, त्यसरी पेट गुजारा गरेका थिए। आज त्यो सबै बन्द भएर काठमाडौँका सोरुम पनि बन्द हुँदैछ। अर्को कुरा, काठमाडौँ अब लगभग 10 सम्ममा, आउने 10 सम्ममा लगभग सबै नै क्लोज हुन्छ। अहिले काठमाडौँमा बोनी हुँदैन नि। अब भटवास अहिले यो साल भुटेको भटवास भेटिएन, देखियो भुटेको भटवास, माम्फुली बेच्ने मान्छे देखियो यसपालि काठमाडौँमा। मैले भने के भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै लखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि सिटी। गरिबी खेद्नु पर्यो नि, गरिबीलाई कसरी धनी बनाउनेतिर सोचेन क्या, मान्छे नै लखेटेपछि त सकियो। बुढाबुढी दुई रथको पाङ्रा भनेर बुढाबुढी सल्लाह गरेर 2 बच्चा लिएर सहर आयो, ए बुढी म भारी बोक्छु, तिमी यसो फुटपाथमा दोकान गर, तिम्रो कमाइले घरबाट तिर्छ, केटाकेटीको फिस तिर्छ, मैले कमाएको पैसाले किस्ता तिर्छ भनेर बुढाबुढी आएको। फुटपाथमा बस्नेको 2 रथको 1 रथको 2 पाङ्रा भनेको एउटा चक्का खुस्काइदिइहाले फुटपाथबाट खेचेपछि, एउटा चक्काले कति घन्टा चल्छ गाडी हो। अनि बुढाबुढी नै छोराछोरी लिएर हिँडे। तपाईँले एउटा कुरो के मान्नुहुन्छ भने स्कुल खाली हुँदैछ काठमाडौँमा, कलेज खाली हुँदैछन्, दोकानहरू सबै खाली हुँदैछन्। अब यहाँ बोल्नु हुँदैन, फेरि बोलिसक्दाखेरि खेदिहाल्छ, अर्को माफिया कहाँबाट आएछ हाम्रो मान्छेलाई गाली गर्ने। मैले गाली गरेको होइन, यो सिस्टमै भएन, यो पद्धति नै भएन। मसँग हिजो असनको 2-3 साथीहरू आउनुभएको थियो, के भन्नुहुन्थ्यो उहाँले भने असनको शोभा नै छैन अरे, असनमा हिँड्दा यसो खुट्टा ठोकिएन भने नि असन हिँडे जस्तै लाग्दैन थियो अरे।
अब असनमा अहिले सिन्दुर पनि पाउँदैन अरे, पोते पनि पाउँदैन अरे, ओखर पनि पाउँदैन अरे। एकजना सिओले भनेको मलाई, उहाँको बुवा उहाँ बस्नुहुँदो रहेछ माथि उसमा के अरे बुढानीले कण्ठमा, अहिले पनि एउटा ओखर चाहियो भने उहीँ पाइन्छ नि डिपार्टमेन्टल स्टोरमा, तर असनकै ओखर चाहिन्छ भनेर आउनुहुन्छ अरे। मान्छेमा एउटा आस्था छ नि त असनप्रति, अनि त्यो असनै जम्मै सोरसार गरेर खेद्थे, केही त छैन। एउटा बालेजलाई बन्द कोठामा राखेर बाहिर निस्किनु, कसैलाई भेट्न दिँदैन नि, मेयरले त सबैलाई भेट्नुपर्छ नि त, नेता भनेको त्यस्तो हुँदैन क्या, नेताले सबैलाई भेट्ने, फेसबुकबाट मात्रै चल्छ चल्दैन नि, सबैको गुनासो सुन्नेलाई नै नेता भन्छ, लिडर भन्छ, लिडर भनेको त्यस्तो हो है। तपाईँको गोविन्द केसीलाई भनेको तिनै मान्छेहरूले बोकेको हो। र एउटा कुरा के छ भन्दाखेरि, मेरो प्रश्न उहाँलाई के छ भन्दाखेरि, अब म उहाँलाई सुझाव के दिन्छु भन्दाखेरि, जिन्दगीको उत्तरार्धमा तपाईँले जति काम गर्नुभयो, नराम्रा काम गर्नुभयो, तपाईँलाई एउटा के छ भन्दाखेरि, यो बिहा नगरेको मान्छेलाई हर्मोनको समस्या हुन्छ क्या, र मान्छे बिहा नगरेको मान्छे सन्की हुन्छ, थाहा छ कि, त्यसले गर्दाखेरि उहाँले एकजना कोहीसँग उहाँको परिवारहरूले उहाँलाई बिहा गरेर राम्रोसँगले राखिदिँदाखेरि राम्रो हुन्छ। गोविन्द केसी एन्ड कम्पनी पश्चिमबाट चलेको, यो चाहिँ के भने 10+2 भन्दा माथिको विद्यार्थीहरू सबै युरोप, अमेरिका, अस्ट्रेलिया पठाउने कन्सल्टेन्सी, केही कन्सल्टेन्सीहरू लागेर तपाईँको यो गरेको, र अब यो पार लाग्दैन। गोविन्द केसी लास्ट टाइम अनसन बसेको, पहिला अब धनगढीमा गएर बसे, त्यहाँबाट लखेटे त्यहाँका जनताले, लास्ट टाइम गएर पशुपतिमा बसेछन् होइन, त्यहाँ कुकुरले लखेटेछ, कोही नगर कुकुरले, त्यो बिचरा कुकुरहरूको बस्ने ठाउँ रहेछ, कुकुरले भुकेर डिस्टर्ब गरेर अनि हिँडेछ, अब कहाँ गएर अनसन बस्ने त, बरु त्योभन्दा राम्रो, उनलाई प्रब्लम छ, उनले एकजना महिलासँग बिहा गर्ने, उहाँको परिवारलाई पनि म सुझाव दिन्छु, र म वकिल साहब, उहाँलाई बोक्ने वकिल साहब हुनुहुन्छ नि ओमरियाल, उहाँलाई पनि म के सुझाव दिन्छु भने, बरु एउटा सर्वोच्च अदालतमा बरु रिटै हाल्नु छ, पुनरावलोकन हाल्नु छ, के हाल्ने भनेर कुद्नुहुन्छ अरे, उहाँलाई बिहा गर्नको लागि एउटा अन्तर्कालीन आदेश जारी गराउनुहोस्, उहाँले बिहा गर्नुभयो भने बिहा गर्नुपर्छ भनेर मार्क्ससहित रिट हाल्नुहोस् तपाईँले। होइन, मसँग आउनु भने म जागिर दिन्छु, दिन्छु, मलाई कुनै ऊ छैन, हड्डीका प्रोफेसर हुन्, डक्टर हुन्, म दिन्छु, होइन तलब त अरू प्रोफेसरलाई जति पाउँछन् लान्छ, तर होइन डक्टर हो, मेरो छोराछोरी पनि डक्टर हुन् होइन, उहाँ अर्काले उचालेका भरमा हिँड्नुभएको, तपाईँलाई थाहा छ, बालनजी पनि त्यही चपेटामा पर्नु हुँदैछ नि, बालनजी, बालनजीलाई अर्को गोविन्द केसी बनाउँदैछन् नि, होइन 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 होइन, त्यो कुरो गलत कुरा हो, तपाईँले के बुझ्नुहोस् भने, उहाँको सल्लाहकार समितिमा नि जगदीश अग्रवाल, ओम अरियाल भनेपछि बुझ्नु न, जगदीश अग्रवाल भनेको पश्चिमाको मान्छे हो, पहिला टिचिङको डिन गोविन्द केसीको मान्छे हो, ओम अरियाल भनेको त्यस्तो मान्छे हो, होइन एमालेको कुरा छोड्दिनँ, एमालेको कुरा छोड्दिनँ, अहिले अब कवाडी उठे, के उठे, एमाले उठे, को उठे, व्यापारीहरू उठेका छन् होइन, तर एउटा कुरो के छ भने, असह्य भएर उठेका पनि त मान्छेको गरी खाने जम्मै सकिसक्यो, अन्न उठ्दैन नि त, उठिहाल्छन् नि, मेरो भाइको छवटा त पसल थियो का मा बौद्धमा, अब यो दसैँदेखि छोड्दैछ, पाँचवटा बन्द गरिसक्यो, अब एउटा लास्टमा एउटा छ, अब त्यो पनि म दाइ छोडिदिन्छु भन्दै थियो, अब यता बालन उता उता बालनको प्रहरीले खुट्टा टेक्न दिँदैन, उता पुलिसले खुट्टा टेक्न दिँदैन, न्यू रोडमा कोही आउँदैन, बोनी हुँदैन दाइ, अनि महिनाको 3,00,000 रुपियाँ भाडा तिर्नु पर्थ्यो, अब भाडा घटाएर अहिले 50,000 रुपियाँ ल्याउँदा पनि तिरेर बस्न सक्ने स्थिति छैन भनेर भन्छ, अनि त्यो स्थितिमा छ त न्यू रोडको त, अब सुन दोकान अलिअलि चलेका छन्, सुन दोकान किनभने तस्करहरू भ्रष्ट गरेको पैसाले सुन किनेर राखेका छन् मान्छेले, अरू कहाँ के चलेको छ, ल त्यो भन्दै मैले बिदा लिएँ है साथीहरू।